हाई एभ्री वान, वेलकम ब्याक टु अवर युट्युब च्यानल। गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी जानु आँटेको छौँ नक्सलबारी, किनभने नक्सलबारीमा आमालाई लिनु छ एक दुईवटा सामानहरू, घरको सामान सपिङ गर्नु छ नि त, होइन आमा? सागसब्जीहरू लिनु जानु छ, त्यही कारणले म पनि जाँदैछु आमासँग, अन्त प्रिया पनि जाँदैछ। प्रिया चाहिँ फ्री अफ कस्ट गएको होइन, प्रियालाई चाहिँ मैले 100 रुपियाँ दिएर लाँदैछु, 100 रुपियाँ। अनि त्यहाँ यसले गोलगप्पाहरू खान्छ अरे, गोलगप्पाको चाहिँ आमाले तिर्छ, म चाहिँ 100 रुपियाँ दिएर चाहिँ म लाँदैछु। प्रिया रेडी छ जानुको लागि? किन अघिसम्म रेडी थिएस त? कहाँ जानु आँटेको छु? अब रेडी भएको छैनस्? लु एकछिनमा चाहिँ हामी नक्सलबारी जान्छौँ, सो तपाईँहरूलाई हामी त्यतिखेर नै देखाउँछौँ ल। नाना चाहिँ अहिले यहाँ काम गर्नुहुँदैछ। आज चाहिँ यहाँ धेरै काम छ, किनभने नक्सल जानुभन्दा अगाडि चाहिँ यो हामी नयाँ टाइल्स लगाएको थियौँ नि त यहाँ भुइँमा चाहिँ, अनि भुइँमा नयाँ टाइल्स लगाएकोले गर्दाखेरि चाहिँ पुरै धुलो जाम्दैछ यहाँ देखा त यहाँ पुरै धुलो जाम्दैछ सबैतिर, त्यही कारणले गर्दाखेरि आज चाहिँ मेरो साफसफाइको दिन हो। प्रियाको चाहिँ केही काम छैन, प्रियालाई चाहिँ हामीले आज क्यामराम्यान बोलाएको, किनभने सक्दैन, आमा पनि अलिक सर्दी लाग्दो छ बडी र आमालाई पनि, त्यही लागि चाहिँ मैले आफै सफा गरेको मेरो चाहिँ यो माथि चाहिँ मैले राति नै सफा गरेको थिएँ, अन्त मुनि मुनि चाहिँ नानालाई राखिदिएको। यहाँ चाहिँ मैले भेटिनँ हो, त्यही भएर सक्दिनँ। यहाँ छ अनि त्योहरू सबै मैले ल्याइदिइरहेको थिएँ हिजो राति नै, त्यही लागि चाहिँ तैँले सोच्दैछु यति सफा सफा कहाँ हुँदैछ, त्यस्तै लाग्दैन नि त मलाई। अब चाहिँ यो खत्तम भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ हामी नक्सोको लाउँदै चाहिँ उल्टा बेलातिर निस्किन्छौँ। अहिले चाहिँ यस्तो छ, सफा गरिसकेर चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई म बिसाइ देखाउँछु। अब चाहिँ म तपाईँहरूलाई देखाउँछु कि मैले कसरी सफा गरेँ भनेर। अघि कस्तो मैला थियो, बल्ल यो सफा भयो। माथि पनि देखाइदिनु अरे आमाले भनेको, यही सब सफा गराउँदै मैला थियो नि, हामीले खुट्टा यसो डाँगिकन जानु पर्थ्यो खुट्टामा लाग्छ, आमा त्यही कारणले गर्दाखेरि चोट पनि लागेछ हो। बल्ल हामीले चाहिँ यो टाइल्स पनि नयाँ भेटेको थियौँ नि त है, त्यही कारणले गर्दाखेरि धुलो भएको थियो। अब चाहिँ यसको काम तमाम भयो के हो अरे। अब चाहिँ म यसको दरवाजा थुनिदिन्छु। 2:30 बजी त रेडी भएर जाउँ ल आमा। बडु हाम्रो बडु किदार के गर्नुभएको बडी? सुपारी छ, अब रेस्ट गर्नु ल तपाईँ, हामी नक्सल गएर आउँछु ल। खाँदिनँ म, धर्किएर बसिराख्नु ल। के हो सुपारी? कस्तो खालको सुपारी लगाउँ? यस्तो कहाँ पाउँछ? 10 रुपियाँको भन्यो भने दिन्छ, 10 रुपियाँको भन्यो भने दिन्छ ल। त्यो मछरी हट्टीको छेउमा थुपारेर राख्छ नि, ल त्यहाँबाट ल्याइदिन्छु ल सुपारी, तपाईँ बस्दै गर्नु ल। अब चाहिँ हामी नक्सल जानु आँटेको, आमा पनि रेडी भइसक्नु भयो, यता हेर्नु न आमा, यस्तो गरिदिनु न आमा, यस्तो गर्नु न, रेडी भइसकेस्? ए खोइ उता जाने, अलिक उज्यालोमा देखाउँछु नि त एकछिन, 1 मिनट। यस अब हिँडेर आइज त, यो हो आज हाम्रो फ्री के भन्छ, जुत्तै नलगाए पनि अलरेडी राम्ररी देखिरहेको छ, जा फेरि जुत्ता लगाएर आइज, फेरि म जुत्ता लगाएर देखाउँछु, जा स्पिड कुदिहाल, जुत्ता लगाएर आइहाल। म चाहिँ यहाँ छु, म पनि जुत्ता लगाएको छैन, म पनि जुत्ता लगाउनु बाँकी नै छ यहाँमा। यिनीहरू चाहिँ एक दुस्रासँग बसिरहेछ, त्यही उयोहरू सफ्ट टोइजहरू हो आमा, के अरे लु यता छैन, लु हिँड्न अलिकति मुभमेन्ट्सहरू देखा न कहाँ, बास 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 जो काज देखिरहेछ, दामी देखिरहेछ। अब चाहिँ हामी नक्सल निस्केकै, राम्रो देखिरहेछ। मेरो चाहिँ आजको ड्रेस अब यो हो, यो चाहिँ प्रियाको लुगा है, मैले आज लगाएको, म जुत्ता चाहिँ नथिएन, जुत्ता चाहिँ म एकछिनमा लगाउँछु। सो अब चाहिँ हामी नक्सलको लागि निस्केको, यो चाहिँ हाम्रो बारीमा फलेको तरुले बडी रोप्नु भएको थियो नि त, त्यही तरुहरू चाहिँ यो हो होइन बडी, अब चाहिँ उसिनेर खानुपर्छ। हेर्न यो खालको भए त कस्तो सेतो सेतो छ है, यो चाहिँ किन सेतो बडी, यो चाहिँ किन यस्तो यस्तो खालको, यो अर्को खालको, कुन चाहिँ वाला मिठो हुन्छ बडी? सेतो खालको, यो रातो खालको, यो दुइटै मिठो हुन्छ। आज चाहिँ यो खानुपर्छ। खै मान्छेहरू निस्किने टाइम भएन, प्रिया निस्किने बेला भएन, अन्त जाउँ निस्किउँ निस्किउँ आमा, निस्किनु न, हिँड्न मात्रै भनेर भयो त, निस्किनु पनि त पर्यो।
इसलिए चिलाऊन ये वाला मास्क ले अंत लग अर्क कालो मास्क बड़ी हम आऊद लक्सल बाटा बड़ा तो टोपी ले दामी देखी रहे बड़ी हम आने भाई दुईजना यहाँ प्लास्टिक लगी रहे फिलहाल में हमारे घर में हमें टोटो पाइम उल्टा बस् पियाला उल्टा बस तू बस मैं नटंकी हो इसको नहीं आमा बड़ी भाई आऊँ ल नक्सल सुपारी लियादी है सुपारी लियादी आऊँ बोल के मेरे कपाल से अभी मैं यो कि मेरे अर्क कपाल ये यो बीमारी भैर बीमारी भैर मैं ये यो कपाल बीमारी भक्त अरे इसको सबैजनाले मास्क लगाउनु जरुरी छ अहिले फेरि ओमिक्रोन आइरहेछ त्यसै कारणले गर्दाखेरि निस्किँदाखेरि चाहिँ मास्क लगाएर निस्किनै नभए पनिसमेन्टहरु लागू हुँदैछ फिलहालमा चाहिँ नक्सल नभई त आएमा सिलगढीतिर पनि पनिसमेन्टहरु दिदैछ त्यसै कारणले गर्दाखेरि मास्क चाहिँ जरुरी छ त्यो चाहिँ लगाएर जानिनु है हामी त लगाउँदैछौँ भने चाहिँ तपाईँहरू पनि लगाउनु पर्छ कान को लगाउँदा भारी भैर ठीक हो अर्क लगता कान को लगा ठीक हम आईपुग लु भाई लु अब हम आईपुग नक्सलबाड़ी बिस्तार हिड़न हाई डर पो लग कटन कैंडी रहे जुम नक्सल बारे हिन्नोस हिन्नोस प्रिया पुचका खाँचु भनेको हैन आउनु बित्तिकै खान्छ एकछिन न अरे के खान्छ त ए हिने के रे साइड हटे साइड हटे पुचका खाने त काम छ हो के हैन अन्त के त खाया भनेको नि अनि अब चाहिँ प्रियाले हेयर कलर किन्न आटेको छ किनभने यसले हेयर कलर गर्छ अरे है यता हेर भन्न हो के न खालू यो हो लिन अंत के भाई किन नदेको 180 भनेर चुप लागेर पो खडा हुन्छ आमा पो रहेछ लास्टमा त 180 भन्दै उति उ प्लास्टिक दिनुहुन्छ कानको हेरौँ न सुन्नु न हजुर किन चाटिहालिस दिनु बित्तिकै चाटिहालिस यसले हेरि क्यारी ब्यागलाई ए आमा खोले 90 किन्ने आउनु भयो खोइ त्यो उयो कलरहरू ए म त मुरेको डल्ला दस रुपया छ मेरा पैसा कि आमा को पैसा ले राखी रहे मेरा पैसा अस्त हम बड़ी में लगदिन भक्त आमा सेम सीम्पल मामा ये सीम्पल में लंग में आमा मेरे तो राम लगे तब मन पे तब लगे लगे तब लगने मं यो होला है एक किलो लगदी राख्दु न एक किलो हुन्छ होला त्यति हेर्नुस् त 50 रुपैयाँ लैजाउँ न 50 रुपैयाँ दिहाल त यसको ए पैसा मागेको जस्तो गर्छ त हेर्नु न मङ्गै मङ्गै ला के भएको म चेन्ज मैले राख्छु भनेर क्या हो चलाएको न समोसा यहाँ दामी पाउँछ नि त आज फेरि कम त भिड छैन है आमा उयो पियाले चाहिँ हाम्रो समोसा बोकेर हिँड्दैछ आगे आगे हो त्यो लस्सी नखाएको आमा अरू बेला चाहिँ लस्सी खाने भन्दाखेरि हेर्नु अँ भन्थ्यो कि आज चाहिँ यसले पैसा निकाल्नु पर्छ भनेर खाँदैन अरे लस्सी खाँदैनस् खाऊ न हौ खाऊ न हौ चुट्टु नि यो साइड भनेको
सुनो राम आएन होने पीछे जुम ल कदाती खाता भी मुखो ते अनुहार कुन चाहिँ ग्लो हुने हैन ते मुखो ते अनुहार हो जी खाए हिड़ू भाई आमा अनुहार सुध्रिने फिर हम घुमी फिर फिर कुचो लिन आगे ली हाल 70 रुपये में हमें कुचो पैक कर लगाई हाल प्रिया को मैं पैसा दे लड़े पैसा दिन पे प्रिया अगड़ी ना पुचका दोकान में खड़ा भर बसि अब हमें पुचका खाने मत है प्रिया ने खाँच होगा पुचका है तो खाला कूद्दे कूद्दे आक उड़े आ मत उड़े आगे जो अब यहाँ तैं हमें खान पाएन मीठा छेन रहे अब उ जान खान पुचका खाते खाते राम अब हमी घर को लगी निस्को आमा सामान बेस तो थे हम अल सामान तो किन्म प्रिया प्रिया गोलगप्पा खा कस्तो फील भा गोलगप्पा खा हाँ अच्छा अरे म दामी प्रिया तब अरे ढिलोसम बसु लिमिट होता तेसम मत बस ना नलगा लगे ये तब जो भेम तस्त नलगा मैं लगा बरू क्योंकि हमारे खोले कपाल तो तिमी राम आमा लगा भो कलर तेरे को लाइ हाल राम आमा लगा सक तेरे लगाई सके तो अंत फिर ल फिर फिर लगाई सक खत्म हो तेल फिर लिया आमा लगे ल देखा कि प्रिया कलर लगाए कस देख हाई तो नेक्स्ट ब्लग में हो क्या भोलि लगा अरे ना जो अरे खाल राख्नुपर्छ आमाको अह हुँदैन यस्तो पाराले आमा 80 रुपैयाँ निकाल्न भाडा निकाल्नु भन्नु त आमा यसको छ र पनि पैसा निकाल्दैन यार छुरी निकालिहाल मकैको झुल्ना झारे कसर नुन झारेर 200 रुपियाँ रहेछ नि त हो के हो ए 100 रुपियाँ रहेछ आइज बड़ी नो बड़ी बड़ी हमी आईपुगे आईपुगे बड़ी आईपुगे अब प्रिया ले खाँद मुठाई को डल्लो कस्तो भयो प्रिया आम्मा मम दात भाचे मिठो छ मजा खा अब हम तरुल खाने टाइम भयो नि बड़ी ओ बड़ी तार्नु हुँदैछ अब हम तरुल खाने गरम गरम अचार पिनेर अचार तो मिक्सर में पिन्न पर्छ मिक्सर में पिन्न पर्छ गरम गरम तरुल हात पोल्छ जे नानाले लुगा लगाएको थियो बिहान त्यो चाहिँ यहाँ राखिराको छ आमाले धुइ दिन्छ भनेर र त्यो लुगा लाइ सकेपछि चाहिँ ऊ अर्को लुगा लगाएर चाहिँ यहाँ बसिराको छ नहुनु सउनु छैन लुगा सुगा फेर्यो लुगा लगाउनु पर्ने हाम्रो गरम गरम तरुल अन्त यहाँ छ अचार आमा प्रियाले पनि यहाँ आफ्नो प्लेट लिएर आइहाल्छ साडी छिटो आउनु हो खै बस्नेहरू हो आज चाहिँ हामीले छतमा बसेर खाएको नि त यहाँ बस्छु म अब आरामले अब हामीले तरुल इन्जॉय गर्दैछौं सो थैंक यू सो मच फर वाचिंग आवर भिडियोज लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर गर्नुस् अनि धेरै धेरै माया दिनुस् सो बाय।